चाहिँ दलहरु नयाँ सरकार गठनका लागि दौडधुप गरिरहेका छन् त्यसलाई यहाँहरुले कसरी लिनु भएको छ मैले त्यसरी यसलाई लिएको छैन वास्तवमा प्रतिपक्षलाई हामी सम्मान गर्छौं र प्रतिपक्षलाई गभर्नमेन्ट इन वेटिङ पनि भनिन्छ त्यो विकल्प हो त्यसैले उहाँहरुले दलहरूसँग छलफल गर्ने भनेको त्यो एकदम स्वाभाविक र राम्रो प्रक्रिया हो जस्तो सत्तापक्षको हैसियतले हामी पनि प्रतिपक्षसँग अरू दलहरूसँग हामी कुरा गरिराखेका छौँ कुरा गर्नुपर्छ त्यसैले प्रतिपक्षले विभिन्न साथीभाइहरूसँग कुरा गर्नलाई म अन्यथा मान्दिनँ सरकारको गम्भीर ध्यानाकर्षण भएको छ जुन सरकारले जुन प्रधानमन्त्रीले त्यो नक्सा पारित गराउनको लागि यत्रो ठुलो चुनौतीको बीचमा सिङ्गो देशलाई सर्वसम्मत गराएको छ त्यो सरकार यस्ता कुराहरूप्रति गम्भीर छ त्यसैले सदनमा जे उठेको छ त्यसप्रति सरकारको गम्भीर ध्यानाकर्षण भएको छ संसदीय व्यवस्था स्थापना गर्नको लागि संसदीय व्यवस्थालाई मूल चुरो बनाएर बनेको संविधानको लागि निरन्तर लडेको व्यक्तिले संसदलाई माइनस गर्ने भन्ने त सोच्नसम्म पनि सकिने कुरा हो त्यसैले त्यो ढङ्गले प्रश्न उठाइदिँदा वास्तवमा अन्याय हुन्छ यो त अहिलेको स्थितिको कुरा हो अहिले हामी अलिक अप्ठ्यारो र चुनौतीपूर्ण अवस्थामा छौँ त्यो चुनौतीको अवस्थामा यो स्थितिलाई कसरी टुङ्गोमा पुर्याउने भनेर हामी सबै लाग्नुपर्छ सरकार पनि त्यसबारेमा गम्भीर छ उहाँले अग्रसत्ता लिनु भएन नि हजुर अग्रसत्ता लिनु भएन नि संसदलाई प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि दलहरू बिचमा छलफल चलिरहेको छ तर यो अहिलेको जुन अप्ठ्यारो छ त्यो अप्ठ्यारो निकै जटिल छ त्यसैले यो जटिलताबाट कसरी देशलाई एउटा निष्कर्षमा पुर्याउने भनेर हामी सबै छलफलमा छौँ प्रधानमन्त्री कहिले आउनुहुन्छ होला संसदमा प्रधानमन्त्री आइराख्नु भएको छ पहिलेका विगतका दुई तिनवटा बैठकमा उहाँ आएर यहाँबाट फर्किनु भएको हो त्यसैले यो प्रश्नै होइन सदा सर्वदा उहाँ संसदमा हुनुहुन्छ